साथीहरुलाई सदा दुश्मनको लागि हला यसमा त कुनै विमति छैन तर त्यो भएन भन्नेमा चाहिँ विमति छ है किन भएन किन गएन एकदम ठिक पइङ्गो आउनु पनि भएन अब हिजोबाट थाल्न सम्भव नभएको कुरा भोलिबाट थाल्न कसरी सम्भव राजेशमा लोगी क्या हो अहिले साँच्चै फिल्ममा आउने मेरो रुचि छैन किनभने हाम्रो पत्ता पास नगरिदिनु होला आजबाट थाल्ने हामीमा चेतना छ भने हामीले हिजोबाट किन थालेनौँ त एउटा स्कुलमा पढ्न पाउँदैन थिए तर मसँग पनि ब्लड प्रेसर छ मसँग छैन मसँग छ नर्मल छ एउटा मुसाको बच्चोलाई जङ्गलमा खान सक्छ भुत्ले मच्छड खान्छ हातमा वज्र छ त्यसै बेला गडाइङ गरेर झिलिक्क गर्छ ऊ हान्नु हो इन्द्रले राजनीतिमा व्रत भावनाको कुरा आउँछ कि व्रत बौद्धिकताको कुरा आउँछ फिल्ममा नखाए पनि खाएको अभिनय प्रेम नभए पनि प्रेमको अभिनय हिरो भनेको त ठुल्ठुला काम गर्ने हुन्छ नि त लपाएका छौँ सामाजिक रुल चाहिँ अरूको विश्वासमा लागेर धेरै सभ्यताहरू चाहिँ धोकामा परिसकेका छन् अमेरिका म गएको थिइनँ अमेरिका छ भन्थे मैले पत्याएको थिएँ पछि गएर हेर्दा हो एउटा संवाद बोलौँ तपाईँहरूमा हुन्छ हुन्छ एकदम सठिक संवाद छ बोलिदिनुहुन्छ हुन्छ मैले एउटा चलचित्रमा बोलेको थिएँ कि धेरै व्यक्तिहरूले मन पनि पराउनु भयो अनि एकदम सठिक र छोटो छ तपाईँको राजनीतिमा पनि काम लाग्ला साथीहरूको लागि यो हात सलाम दुश्मनको लागि यो हात फलाम यो कुरा उहाँले मेरो तर्फबाट बोलिदिनु भएको छ कहिले होइन पहिले पनि बोल्नु भएको थियो आज पनि मेरो तर्फबाट बोलिदिनु भएको छ साथीहरूलाई सदा दुश्मनको लागि हला प्रधानमन्त्रीज्यू केपी ओली शर्माजी को के पक्ष मनपर्छ भने किनकि म राजनीतिक पक्षमा चाहिँ म जान चाहन्न किनकि राजनीतिक पक्षमा जाने बित्तिकै त्यहाँ दृष्टिकोणको मतभेद आउला तौर तरिकाको मतभेद आउला किनकि यो भनेको राज्य सञ्चालन गर्ने कुराहरू आउँछ एज अ नागरिक त्यसमा धेरै असन्तुष्टिहरू होला त्यो पक्षमा म जान चाहन्न तर जति तपाईँको जीवन मैले बुझेको छु तपाईँको जति चरित्र या आवरण मैले अवलोकन गरेको छु त्यसबाट म के भन्न सक्छु भने किन हामी कलामा लागेको व्यक्तिहरू जहिले पनि के भन्छु भने मानिसको जीवन र मेरो मान्यता त अझ बढी छ त्यसमा म मानिसको पूर्ण जीवन केलाई भन्छु भने मानिसले एउटा बिन्दुबाट आफ्नो जीवन प्रारम्भ गर्छ थालनी गर्छ र त्यो यस्तो बिन्दुमा उसले थालनी गर्छ कि उसको जीवनको अर्को बिन्दुमा पुग्दा म कहाँ पुग्छु के पुग्छु कस्तो हुन्छु भन्ने कल्पना समेत पनि नगरेको छ नि बिन्दुबाट उसको जीवन थालनी हुन्छ र जीवन जिउँदै जाँदा क्रमबद्ध रूपमा चाहिँ नि उसले फेरि असोचनीय स्थानमा पुग्न सम्भव पनि हुन्छ त्यो किसिमको जीवनलाई चाहिँ नि मैले पूर्ण जीवन भन्छु कि तपाईँ सम्पन्नताको जीवनमा जन्मिनु भयो सम्पन्नताकै जीवनमा तपाईँको मृत्यु भयो भने त्यो खासै पूर्ण जीवन हुँदैन तपाईँ दुःख दुःखैमा जन्मिनु भयो दुःखै दुःखैमा तपाईँको मृत्यु भयो भन्यो भने त्यो नराम्रो कुरा हो नराम्रो लाग्छ तर त्यो पनि जीवन खासै त्यति अनुभव हुँदैन तर यदि व्यक्तिको जीवन चाहिँ नि एउटा बिन्दुमा एउटा परिस्थितिमा एउटा वातावरणमा हुर्किन्छ जन्मिन्छ र कालान्तरमा चाहिँ नि एउटा अर्को एउटा बिन्दुमा पुग्दाखेरि त्यो प्रारम्भिक चरणमा चाहिँ कुनै मेलै खाँदैन कुनै उनी हुँदैन भन्ने त्यसलाई पूर्ण जीवन भन्छु त्यस कारण त्यो मामलाबाट चाहिँ उहाँको जीवनबाट हामीले प्रेरणा लिन सक्ने के हो भने मान्छेको प्रारम्भिक जीवन जस्तो सुकै वातावरण जस्तो सुकै परिस्थितिमा सुरु भए तापनि मान्छेले आफ्नो जीवनलाई अर्को चरणमा पुर्याउन सक्छ आफ्नै मेहनत आफ्नै सोचाइ आफ्नै चाहिँ कर्म आफ्नै एउटा प्रतिबद्धता होइन सोच धैर्यता कटिबद्धताबाट
त्यो चाहिँ म पक्ष मैले तपाईँको देख्छु। र अर्को पक्ष तपाईँले मलाई भने जस्तो तपाईँ पनि हरेक वातावरणमा सहज रूपमा उपस्थित हुनुहुन्छ, सबै व्यक्तिसँग चाहिँ नि त्यही हिसाबले प्रस्तुत हुन सक्नुहुन्छ, चाहे त्यो कलाकार होस्, चाहे त्यो विद्वान के अरे एकाडेमिक्स होस्, चाहे त्यो राजनीतिज्ञ होस्, चाहे त्यो पत्रकार होस्, सबैमा त्यो खुबी मैले देखेको छैन। तपाईँको समकालीन नेताहरूलाई पनि मैले यता कता अचानक भेट्दाखेरि उहाँमा त्यो सहजता म देख्दिनँ। कहिले एयरपोर्टको भिआइपीमा भेट्छु, कहिले कहाँ भेट्छु, यहाँसँग स्टेट भिजिटमा जाँदाखेरि पनि जुन हिसाबले तपाईँले सबै पृष्ठभूमिका व्यक्तिहरूलाई चाहिँ आफ्नो डेलिगेसनमा समावेश गर्नुभएको थियो र सबैलाई त्यही तरिकाले आफू पेश आउनुभएको थियो, त्यो किसिमको ग्रेसफुलनेस र के भन्छ नि करिश्मा भन्छ नि त्यो चाहिँ नि तपाईँमा छ। र अर्को पाटोमा जाने नचाहेको पाटो चाहिँ के हो भने यतिका तपाईँको सङ्घर्षबाट प्रेरणा लिने ठाउँ प्रशस्त छ। तपाईँको युवा अवस्थामा तपाईँले कसरी सङ्घर्ष गर्नुभयो, आफ्नो उद्देश्यमा कसरी लम्किनुभयो, विभिन्न चुनौतीको कसरी सामना गर्नुभयो, त्यही पनि आफ्नो चाहिँ उद्देश्यतिर लम्किनै रहनुभयो र आज चाहिँ नि राष्ट्रको चाहिँ नि सर्वोच्च स्थानमा पनि आइपुग्नु भयो, त्यहाँसम्म तपाईँको असाध्यै राम्रो छ। तर आइपुगिसकेपछि के गर्नुभयोमा चाहिँ हामी फर्दर डिस्कसन गर्नु पर्ला जस्तो छ। राजनीतिज्ञलाई राजनीति मात्रै जिन्दगी हो, एकाडेमिक्सलाई उसले जुन आफ्नो रोजाइको क्षेत्र रोजेको छ त्यो मात्रै जिन्दगी हो, यो कला साहित्य कविता यी भनेको चाहिँ नि बकवासको कुरा हो, सिनेमा भनेको चाहिँ अनावश्यक कुरा हो। त्यसो भने धेरै प्रश्नहरू उठ्छन्। एउटा युवा अवस्थाको मान्छेले दाल भात मात्रै जिन्दगी भन्ने ठान्दैन, त्यसमा प्रेम भन्ने पनि जोड्छ। एउटा आमाले दाल भात मात्रै जिन्दगी भन्ने ठान्दैन, आफ्नो सन्तानप्रतिको स्नेह माया ममता र सन्तानको मुस्कानमा उसले जे पाउँछ नि त्यो संसारमा सबभन्दा कीमती चिज पाउँछ। बजारमा मूल्य त्यसको हुँदैन होला तर त्यहाँ आफ्नै मूल्य छ, बच्चाको मुस्कान। यो कुराहरूलाई न जाडोमा लाउने कपडा हो र बच्चाको मुस्कानले न्यानो दिँदैन होला, किन जाडोमा लाउने कपडा ज्याकेट त होइन नि, त्यो फर ज्याकेट होइन नि, त्यसको आनन्द बेग्लै छ। जाडो बिर्सिन्छ मान्छेले, गर्मी बिर्सिन्छ मान्छेले, भोक बिर्सिन्छ मान्छेले, प्यास बिर्सिन्छ मान्छेले, जीवनको कहाँ कहाँको आनन्द आउँछ। तसर्थ सास फेर्नुलाई जिउनु भन्ने कि म जिउँदैछु सास फेरिराखेको छु, यो जीवन सास फेरेकोलाई जिन्दगी भन्ने जीवन त के जीवन हुन्छ? सास फेर्नुभन्दा अरू फरक पनि छ नि जिन्दगी। र मानव जिन्दगीको कुरा गर्ने हो भने सास त वनस्पतिले पनि फेर्छ, सास फेरेकै जिन्दगी मात्रै हो भने वनस्पतीय जिन्दगी, खाना त त्यहाँ अलिकति गाडेकै ठाउँमा ज्वारा जहाँ हुन्छ त्यहीँबाट पनि उसले खाना प्राप्त गरे हुन्छ, एकै ठाउँ उभिएर एउटै घरमा बसेर त्यस्तै जिन्दगी बिताउनु त हामी चाहँदैनौँ। हाम्रो जिन्दगी त प्रकृति जस्तो गतिशील छ त्यस्तै गतिशील खालको जिन्दगी, प्रकृति जस्तो रमाइलो छ त्यस्तै रमाइलो जिन्दगी नै बाँच्न चाहन्छौँ। रमाइलो जिन्दगीका लागि आज त आर्ट अफ लिभिङ भन्ने जस्ता लिभिङका लागि नै, बाँच्नका लागि आर्ट, आर्ट अफ लिभिङ कसरी बाँच्ने भन्ने कला, बाँच्ने कला, जिउने कला भनेर आफ्नै निम्ति काम गर्ने भन्ने छ नि, जुन यहाँले एउटा विद्वानको उल्लेख गर्दै भन्नुभयो, कलाकारले कलाकारिता गर्ने, कोही दर्शन नराख्ने गीत गाइरहने मस्तले, कति दिन गाउँछ त्यो मान्छेले गीत, बाँसुरी कति दिन बजाउँछ, गोपिनी नभए कृष्णले बाँसुरी बजाउँथे, बेकारको कुरा हो। कथा र जीवनसँग जोडिया हुन्छ। मैले के जान्न चाहे भने राजनीतिमा प्रताप भावनाले काम गर्छ कि सो कल्ड बौद्धिकताले काम गर्छ, किनकि मान्छेको त्यो दुईवटा पक्ष हुन्छ, एउटा बौद्धिक पक्ष हुन्छ, फेरि बौद्धिक पक्ष भन्ने बित्तिकै एकदमै राम्रा राम्रा सोच राम्रा राम्रा विचारलाई मात्रै प्रतिनिधि गर्दैन,
भौतिकताले त छल कपट कन्ट्रोभर्सी अन्यलाई भ्रममा पार्ने कार्य जस्ता कार्यहरू पनि बौद्धिकता भएको व्यक्तिहरूले चाहिँ गर्न सक्छ। त्यसैले यहाँलाई के लाग्छ, जस्तो यहाँ राजनीति गर्नुहुन्छ, अब कलामा त वर्ता भावनाको कुराहरू आउँछ जुन तपाईँले गर्नुभयो, राजनीतिमा वर्ता भावनाको कुरा आउँछ कि वर्ता बौद्धिकताको कुरा आउँछ? जीवन यथार्थ हो, समाज यथार्थ हो, अवस्था जे छ त्यो यथार्थ हो। कला परिकल्पना हो, कथा हो, अभिनय हो। जीवन अभिनय गरेर चल्दैन। फिल्ममा नखाए पनि खाएको अभिनय, प्रेम नभए पनि प्रेमको अभिनय, नलडे पनि लडेको अभिनय, घाइते नभए पनि घाइते भएको अभिनय, नमरे पनि मरेको अभिनय। अब जिन्दगीमा त त्यो हुँदैन नि त। त्यस्तो मलाई के लाग्छ भने, म सिनेमा कलालाई झुट भन्दिनँ, कथा र अभिनय भन्छु। झुट अलिक भन्न हुन्न, झुट भन्दा अलिक होच्याइयो त्यसलाई। महाभारत कथा हो, मान्छे यस्तो गरेर आँखा चिम्लिएर भक्ति मार्गमा बसेका हुन्छ जति बेर ऊ भागवत कथा सुनिराखेको हुन्छ, श्रवण गरिरहेको हुन्छ, प्रार्थना गरेर बसेका हुन्छ। म भक्त भक्तपट्टि प्रत्यक्ष परमेश्वर भनेर ऊ कथा भन्दैछ पण्डितजीले, यति अध्यायको कथा म भन्दैछु तपाईँहरूलाई भन्दैछ, कथा भइरहेछ, म प्रत्यक्ष भगवान् ठानिरहेको छु। त्यहाँ कथा भनेको सुन्दा सुन्दै पनि म बहकिरहेको छु। कहिले कहिले कथाको प्रभावकारिता यस्तो हुन्छ, महाभारत कथा, युद्ध त अलिअलि भयो होला तर कथा भने एउटा महाकाव्य हो। यस्तो गरी कथाको रचना गरिएको छ, मान्छे युद्ध देख्छ। यहाँलाई भनौँ, अहिले त हिन्दी टेलिसिरियल र सिनेमाले चिन्ने बनाइसक्यो, यसै पनि मान्छे कृष्णको कल्पना गर्थे, हिजो पनि कृष्णको कल्पना गर्थे। आर्टिस्ट बजारमा निस्किँदा मान्छेहरू पाउ समाउँछन्, ढोक्छन्, आज भगवान्को दर्शन पाएर म कृतिकृत्य भए भन्छन्। आर्टिस्ट हो नि। अब यो यो त कलाको सफलता हो। त्यसकारण यो कला एकदम यथार्थ वर्णन होइन, यथार्थ चित्रण होइन, कला हो, कथा हो, तर झुट होइन, कथा हो। कथा भनेको इतिहास होइन, कथा भनेको कथा हो। कथालाई झुट भन्नु हुँदैन, त्यो एउटा परिकल्पना भन्नुपर्छ त्यसलाई। त्यस कारण झुट भन्दाखेरि त्यसमाथि अलिकति बढी लाञ्छना भयो भन्छु म। बुझिया छौ कसले पानी पार्छ? बुझिया छु बादलले, मूर्ख मनुवा, बादलले होइन, भगवान इन्द्रले पानी पार्छ। इन्द्र छन् त्यहाँ, एउटा बुद्धिजीवी निस्किन्छ, यसो बादलतिर हेर्छु, इन्द्र देख्दिनँ। बादलले पानी परेको पारेको स्वीकार्य स्वीकार्यता पनि त्यो बादल चाहिँ नि फेरि इन्द्र भगवान्ले पठाएको भन्ने हुन्छ त्यहाँ छ। अब गर्दा गर्दा बुद्धिजीवीले के भनिदिन्छ भने, इन्द्र भगवान् त ऐरावत हात्तीमा सवार भइरहेछ, म हेर्छु देख्दिनँ, म आफूलाई लाटो ठान्दै जान्छु, हातमा वज्र छ। त्यसै बेला गडाङ गरेर झिलिक्क गर्छ, ऊ हान्नुभयो इन्द्रले वज्र, म छक्क पर्छु। बादल मडारिएर झिलिक्क भयो होला भन् ठानेको त, भगवान् इन्द्रले वज्रको पड्काएको रहेछ त्यहाँ। अनि यो बुझ्न चाहिँ अब दर्शन बढालियो, अब त्यसपछि खोज्ने ठाउँ रहेन, अध्ययन गर्ने ठाउँ रहेन। बादल कसरी आउँछ, इन्द्र सधैँ छन् ऐरावतमा चढेका, यति अन्तिम कथा भयो, अन्तिम फिक्सन। त्यस कारण फिक्सन यस्तो जबरजस्त हुन्छ, अर्को कथा मसँग हुँदैन।
मैले जे यथार्थ देखेको छु त्यो यथार्थ यथार्थ होइन भन्छ उसले, कथालाई यथार्थ भन्छ र म कथालाई यथार्थ मान्न थाल्छु। कथालाई यथार्थ मानेर म भूतसँग डराउँछु, प्रेतसँग डराउँछु। यो कथा मान्छेले बनाएको हुनाले भूतसँग मान्छे डराउँछ, भूतले मान्छेलाई खान्छ। एउटा मुसाको बच्चोलाई जङ्गलमा खान सक्छ भूतले? मच्छड खान्छ? हरिणको पाठोलाई चितुवाले खाला, बाघले खाला, स्यालले खाला, भूतप्रेतले खान सक्दैन। कुनै हरिणको पाठो भूतप्रेतले खाएर मरे अहिलेसम्म छैन। एउटा मान्छेले आफैले फिक्सन बनाएको छ, कथा बनाएको छ, आफैले बनायो, आफैले बनाएको भूतप्रेतसँग आफै डराउँछ। यो तपाईँले जुन भावनाको कुरा भन्नुभयो, भावनालाई हामीले यस्तो कथासँग जोड्छौँ, कथाको रूप दिन्छौँ। जस्तो पहिले कथानक लेख्नुहुन्छ, पटकथा भन्नुहुन्छ, त्यहाँबाट त्यसको म्यानेज गर्नुहुन्छ, अनि त्यसपछि त्यसलाई सुहाउने खालका कलाकारहरू खोज्नुहुन्छ, अनि त्यहाँ रमाइलोको लागि भिलियन थप्नुहुन्छ। त्यो भिलियन थपेर अनि त्यसमा उसले अलिक उपद्रव गर्छ, बिचरा उपद्रवकारी मान्छे होइन नि त, तर उपद्रव त्यहाँ गराइन्छ। हिरो पनि त्यति उत्कृष्ट नहुन पनि सक्छ, उत्कृष्ट बनाइन्छ, भगवान बनाइन्छ त्यहाँ। अनि त्यो भिलनलाई मान्छेले देख्यो भने ए त्यो यो फलाम त्यही होइन बदमास, बच्चा बच्चीले त हान्न भएको छ त्यहाँ, त्यस्तो बनाइदिइहाल्नु। तर जीवन सञ्चालन गर्नको लागि पनि त त्यसमाथि एउटा कथा छ होइन? कथा त मान्छेले बनाएको हो नि, नयाँ कथा सिर्जना किन नगर्ने? अर्को कथा किन नबनाउने? नयाँतावादी कथा किन नबनाउने? न्यायको कथा किन नबनाउने? मैले भने नि एउटै किसिमको कथा हुनु पर्दैन, कथा परिवर्तन गरे पनि त्यो परिवर्तन गरेको ठाउँमा त फेरि अर्को कथाले रिप्लेस गर्नु आउँछ नि, अवश्य आउँछ। त्यसलाई त्यसलाई चाहिँ कस्तो भने न्यायपूर्ण, त्यो अनुमानित कथा होइन, यथार्थ कथा हुनुपर्छ, त्यसको उपयुक्त परिभाषा हुनुपर्छ। जस्तो राजेश हमाल र केपी ओलीका बिचमा समानता हुनुपर्छ भनेको जुर्क उठ्दा दुइटैको हाइट बराबर हुनुपर्छ भने हो र होइन नि? मेरो हाइट त राजेश हमाल जस्तो त हुँदैन। त्यस कारण यो डिमान्ड होइन इक्वालिटी, यस यो डिमान्ड होइन समानताको। इक्वालिटीको त्यो परिभाषा हो भने त समाज कहिले पनि इक्वल हुनै सक्दैन, हुनै सक्दैन होइन? त्यस कारण इक्वालिटी भनेको राइट्समा, अपर्च्युनिटीमा, अधिकार, अवसर, ती अवसरसम्म पुग्ने। तर विडम्बना के हो भने क्षमता केही पनि व्यावहारिक जीवनमा सम्भव छैन। सम्भव छ, विडम्बना छैन त्यो होइन, अहिले सम्भव छैन होला, आज सम्भव छैन होला, तर आज सम्भव छैन होला। मानव सभ्यताको आजसम्म सम्भव नभएको कुरालाई कुन समयमा सम्भव हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ? अहिलेसम्म नभएको यो धेरै गम्भीर गम्भीर प्रश्न उठाउनुभयो। तबसम्म 15,000 वर्ष अगाडिसम्म सम्भव नभएको पशुपालन, कृषि, घर बनाएर बस्ने कुरो 15,000 वर्ष, यो लाखौँ वर्षको इतिहास छ मान्छेको। त्यो त मान्छेको चेतनाको विकासको प्रतिफल होला। सुन्नुहोस् न, मानवीय समानता भनेको त अर्को कुरा होला। सुन्नुहोस् न, 15,000 वर्ष अगाडिसम्म त मान्छे जङ्गली अवस्थामै थियो त, त्यसबाट पशुपालनमा आयो। पहिले नभएको, अहिलेसम्म नभएको, तबसम्म नभएको हो त्यसले गर्यो, कृषिमा आयो, तबसम्म नभएको उद्योगमा आयो। 1903 त राइट ब्रदर्सहरू हवाई जहाज बनाउँदै थिए, अहिले त पोखरा जाऊ हवाई जहाज, भैरवा जाऊ हवाई जहाज, चितवन जाऊ हवाई जहाज, सिमरा जाऊ हवाई जहाज, तिमी पनि हवाई जहाज, यस्तो भइसक्यो नि त। संसारभरि हजारौँ हवाई जहाज 24 घन्टा उडिराखेको हुन्छ आकाशमा। यो 120 वर्षमा त यत्रो परिवर्तन भयो नि, पहिले हुँदै नभएका कुराहरू हुँदा रहेछ। चरा जस्तै उडेर स्वाट्ट पुग्न पाए भनेको चराभन्दा छिटो उडेर पुग्न सकिँदो होइन, ती कुराहरूले के समानता? यसो भएर हामीले जे कथा भइराखेको छ त्यसैलाई स्वीकारेर बस्यौँ भने त अब नयाँ सिनेमा पनि बन्ने भएन, किन तिनै सिनेमा चलिराखेका छन्, अहिलेसम्म नबनेको सिनेमा किन बनाउने? त्यसकारण अहिलेसम्म नबने, अहिलेसम्म नभएको, अहिलेसम्म बेठिक छ, अहिलेसम्म पछाडि छ भने अब अगाडि बढेको एडभान्स, र मानव जातिलाई अझ खुसी दिने, अझ आनन्द दिने, अझ सुविधा दिने। भनेपछि मानव सभ्यता र समाज चाहिँ नि खालि भोलि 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 भनेर त्यो आशामा मात्रै बितिरहन्छ? होइन नि,
आजबाट थाल्नु पर्छ नि त्यही त आजबाट थाल्नु भयो यदि यदि मान्छेले आजबाट थाल्ने हामीमा चेतना छ भने हामीले हिजोबाट किन थालेनौँ त हिजोबाट थाल्न सम्भव थिएन समाज अब हिजोबाट थाल्न सम्भव नभएको कुरा भोलिबाट थाल्न कसरी सम्भव यो दिन कुन सम्भव के छ भने उहिले उहिले सम्भव नभएको कुरा पशुपालन कसरी सम्भव हो कृषि कसरी सम्भव हो कृषि र पशुपालनमा दसौँ हजार वर्ष झन्डै झन्डै अल्मलियो होला मानव समाज त्यसपछि औद्योगिकरणमा जान कसरी सम्भव हो अनि यो राइट ब्रदर्सहरू जस्ता किन 1903 निस्किए 1703 निस्किएर हुन्थ्यो ईसापूर्व निस्किएर हुन्थ्यो कस्तो हुँदैन अन्यहरू कोडबाट चाहिँ कुनै न कुनै रूपमा चाहिँ गरेको भनेको बेग्लै कुरा हो किनकि मेरो बुझाइमा त के छ भने हरेक राष्ट्रको हामीले मानौँ या नमानौँ तितो सत्यता के हो भने हरेक राष्ट्रको आफ्नो एउटा हैसियत छ त्यो हैसियतभन्दा माथि जानै सक्दैन त्यस कारण त आज हाम्रो तितो सत्य हो नहुने एउटा ठाउँमा छ तर यथार्थहरूको ठाउँमा छैन छैन यथार्थ आई ह्याभ ए ड्रिम भनेर भाषण गरेका थिए उनले त्यही ड्रिम देख्दाखेरि त्यो सपनाको लागि उनले गोली खाएका थिए त्यो सपना त आज अमेरिकामा मेट्रोलाइज भयो एउटा कसैले काहीँ गर्ला कि तर मलाई त अझ त्यो जटिल भयो जस्तो लाग्छ होइन किनकि होइन होइन त्यो कुरा मलाई भनिदिनुहोस् एउटा स्कुलमा पढ्न पाउँदैन थिए त्यो बेलामा के थियो भने मार्टिन लुथर किङको बेलामा एटलिस्ट के थियो भने यो वर्ग चाहिँ यसरी जिउनुपर्छ यो वर्ग यसरी जिउनुपर्छ भनेर ब्ल्याक एन्ड व्हाइट थियो आज जति लज किन भएको छ भने सर्फेस लेभलमा चाहिँ नि होइन हामी सबै इक्वल हौँ भनेर भनिरहेछन् तर व्यवहार र आचरणमा चाहिँ नि त्योभन्दा पनि बढी भेदभाव देखिरहेछ भन्दाखेरि यो त झन् चाहिँ अवस्थामा आइपुग्यो यस्तो यस्तो यहाँनिर अलिकति फेरि सेन्टिमेन्टले काम गर्यो यथार्थले होइन किनभने एउटा विद्यालयमा पढ्न नपाउने एउटा गाडी चढ्न नपाउने एउटा रेस्टुरेन्टमा खान नपाउने एउटा होटलमा बस्न नपाउने अवस्था त अन्त्य हो नि त त्यो त अन्त्य भएकै हो दक्षिण अफ्रिकामा 27 वर्ष नेल्सन मण्डेला जेल बसे एपार्थाइडका रङ्गभेदका विरुद्ध र बाह्य शासनका विरुद्ध त्यसलाई अन्त्य गर्न सकिँदो रहेछ पहिले त भएको थिएन त्यसलाई अन्त्य गर्न सकिँदो रहेछ अन्त्य भयो अब दक्षिण अफ्रिका त्यहाँ एक ढङ्गले भन्ने हो भने रङ्गभेद नभएको कालाहरूको शासन भनेर गोराहरूलाई बाइकाट गरिएको त्यस्तो अवस्था होइन उल्टिएको होइन कि सचिएको अवस्था हो तसर्थ सचिएको भन्नुहुन्छ मैले चाहिँ नि त्यसले अर्को स्वरूप लिएको भन्छु त्यही हो अर्को स्वरूप सचिएर अर्को स्वरूप लिन सक्छ बिग्रिएर अर्को स्वरूप लिएको अर्को स्वरूप लियो होइन ब्रिटिसको उपनिवेश थियो नि उपनिवेश भन्दा त स्वतन्त्र भएको राम्रो हो नि त अवश्य राम्रो हो नि सकारात्मक परिवर्तन हो नि अर्को ढङ्गबाट पनि त उपनिवेशी चलिरहेको हुन सक्छ होइन होइन त्यस्तो दृष्टिकोणबाट त्यस्तो भन्न हुँदैन होइन त्यो के भने हामीले कुनै चिजको उपलब्धि गरेका छौँ भने भन्न नहुने एउटा ठाउँमा छ तर यथार्थको ठाउँमा छैन छैन यथार्थ त्यस्तो यथार्थ छैन किनभने आज अफ्रिकालाई कसले रुल गरिराखेको छ त के त्यहाँ बाहिरका गोराहरू आएर रुल गरेका छन् ब्रिटिसले गएर रुल गरेका छ अथवा त्यही कब्जा गरेर ब्रिटिसहरू कुनै न कुनै हैसियतमा प्रत्यक्ष आएर पहिला जस्तो शासन नगरे तापनि अन्यहरू कोडबाट चाहिँ कुनै न कुनै रूपमा चाहिँ गरेको भनेको बेग्लै कुरा हो किनकि मेरो बुझाइमा त के छ भने हरेक राष्ट्रको हामीले मानौँ या नमानौँ तितो सत्यता के हो भने हरेक राष्ट्रको आफ्नो एउटा हैसियत छ त्यो हैसियतभन्दा माथि जानै सक्दैन त्यस कारण त आज हाम्रो सङ्घर्ष सत्य हो त्यस कारण आज हाम्रो सङ्घर्ष त्यसका लागि हुनुपर्छ हाम्रा प्रयास त्यसका लागि हुनुपर्छ हाम्रो कला हाम्रो संस्कृति हाम्रो साहित्य त्यसका लागि हुनुपर्छ मानव जातिले जुन उपलब्धिहरू हासिल गरेका छ ती महान छन् ठुला उपलब्धिहरू छन् र अब थप उपलब्धिका लागि मानव जातिले थुप्रै कुराहरू गरेको छ मानव सुविधाका लागि कोही पनि हवाई जहाज चढ्न पाउँदैन थियो धेरैले त थुप्रैले त चढ्छन् नि आज सबैलाई चढाउने बनाउनु पर्छ बनाउनु पऱ्यो नि सबैलाई चढाउने सबै गाडी कोही पनि गाडी चढ्न पाउँदैन थियो अलिक 100 वर्ष अगाडिसम्म धेरै मान्छे गाडी चढ्छन् सबैले चढ्न सक्ने बनाउनु पर्यो एक तहमा त प्रगति भएको छ एउटा पनि पिच बाटो नेपालमा छँदै थिएन पिच बाटो थुप्रै बनेका छन् अझ धेरै चाहिएसम्मका बनाउनु पर्छ
अलिक तपाईं र म त्यतिकै कन्फ्रन्ट गरे जस्तो देखियो. म खाली अब तपाईँलाई दोष दिन्न किनभने तपाईँ एउटा फिल्मी हिरो भएको हुनाले हिरो भनेको त ठुल्ठुला काम गर्ने हुन्छ नि त. त्यस कारण अलिकति बढाई चढाइ भनेको साहित्यमा संस्कृतिमा फिल्ममा बढाई चढाइ त हुन्छ. अब कस्तो हो भने एकदम ठिक्क भन्ने हो भने 8 बिलियन पिपुल छन् भने नि तिनीहरूमध्ये धेरै केटाकेटी छन्. तिनीहरूले छुट्टै गाडी खेलाउना खोज्लान् चढ्ने गाडी खोज्दैन. तपाईँ काखमा बसेर हुन्छ बुढाबुढी छन् ती गाडीमा जाँदैन. तपाईँले 4 बिलियनको उदाहरण दिनुभयो भने पनि सफल हुँदैन. 4 बिलियनको उदाहरण लिनुभयो. एउटा कुरा के छ भने नि कस्तो हुन्छ भने यो यसको म्यानेजमेन्ट त्यति बेरसम्म मान्छेको छुट्टै आफूलाई गाडी चाहिन्छ भन्ने कन्सेप्ट त्यो नै परिवर्तन हुन्छ र सार्वजनिक सवारी साधनमा खालको त्यो गरेको हुन्छ. त्यस कारण भन्नु हिँड्छ मान्छे एउटा ट्रेनमा थुप्रो मान्छे बसमा हिँड्छ मान्छे एउटै बसमा थुप्रो मान्छे. अहिले मान्छेलाई के छ भने सान सौकत यति भएपछि अब एउटा गाडीको रहर छ भने जस्तो आवश्यकताभन्दा मान्छे रहरमा गइरहेका छ देखाउने कुरामा गइरहेका छ. त्यति बेला परिपूर्ति भइसकेपछि यो देखाउवा कम हुन्छ रहर भन्ने कुरा हुन्छ ती मेटिसकेको स्थितिमा त्यसमा जाँदैन र त्यो एडजस्ट हुन्छ. एउटा कुनै चिज राम्रो लाग्यो तपाईँले त्यो चिज लानै पर्छ घरमै डेकोरेट गर्नुपर्छ भन्ने छैन नि. राम्रो लाग्नु तपाईँलाई पनि राम्रो लाग्छ मलाई पनि राम्रो लाग्छ अरूलाई पनि राम्रो लाग्छ हेरिन्छ गइन्छ समान दृष्टिकोण हुन्छ. आर्ट कस्तो थियो प्रदर्शनीमा राख्यो द्याट वाज फाइन एक्सलेन्ट. तर त्यसमा सहमति छ अब सबै मान्छेले खान लाउन पाउन् गरिबी हटोस् आधारभूत आवश्यकताको परिपूर्ति होस् जैविक र मानवीय आवश्यकताहरूको सबैलाई परिपूर्ति होस् मान्छेले अधिकार सम्पन्न हुन् कसैको अधिकार कसैले हनन नगरिदियोस् एउटा शान्तिपूर्ण सभ्य समाज विकास होस् सुशिक्षित समाज विकास होस् यसमा कुनै विमति छ र यसमा त कुनै विमति छैन. तर त्यो भएन भन्नेमा झन् विमति छ है. किन भएन किन गरिएन एकदम ठिक पोइन्टमा आउनु पनि हुनै पर्थ्यो. भएन भएन भनेर अब भएन भनेर चाहिँ हात खुट्टा फ्याँकेर भएन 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 हात खुट्टा फाल्नु भएन. यसलाई सचेत आश्वासन र होपलाई चाहिँ जागृत गरिराख्नु पर्यो मलजल गरिराख्नु पर्यो होइन. भए पनि नभए पनि नभए पनि होइन होपफुल बनाइदिनु होपफुल बनाइदिनु पर्यो. हुन्छ हुन्छ. अनि केही दशकमा गरिब चिन गरिबीबाट मुक्त भयो त्यत्रो चिन सवा अरब 1.5 अरब जनसङ्ख्या भएको चिन गरिबीबाट मुक्त भयो गरिबी छैन भनेर डिक्लेयर गर्यो कसैले पनि त्यसलाई च्यालेन्ज गर्न सकेको छैन. पोभर्टी एलिभिएट भयो त्यहाँ गरिबी छैन होइन. उनीहरूले डिक्लेयर गर्यो उसका विरोधी प्रतिद्वन्दी कसैले पनि गरिबी अन्त गरेका छैन मान्छे भोकमारीमा छन् भनेर कसैले भन्न सकेका छैन. खाना लाउन बस्ने आवास नभएका मान्छेमा नि सुगर हुन्छ ब्लड प्रेसर हुन्छ अलिअलि कम बढी हो. तर मसँग पनि ब्लड प्रेसर छ मसँग छैन मसँग छ नर्मल छिटो एउटा एउटा के लाग्छ भने नि समाजमा जो यो डिफिसिट अफ ट्रस्ट जस्तो खालको समाजमा व्याप्त छ नि त्यसको अलिकति प्रतिनिधित्व गर्न तपाईँले खोजे जस्तो देख्छु म. यो डिफिसिट अफ विश्वासको चाहिँ जुन अलिक न्यूनता छ सङ्कट छ त्यो हाम्रो समाजमा त्यो छ. तर हामी त्यसैबाट मात्रै विश्वासको सङ्कटबाट मात्रै चलेर हुँदैन किनभने यो प्रकृति एउटा लयमा एउटा तालमा एउटा विश्वासमा एउटा रुलमा पनि छ. त्यो रुल हामीले विकासको क्रममा अड्काएका छौँ सामाजिक रुल चाहिँ अरूको विश्वासमा लागेर धेरै सभ्यताहरू चाहिँ धोकामा परिसकेका छन्। अमेरिका म गएको थिइनँ अमेरिका छ भन्थे मैले पत्याएको थिएँ पछि गएर हेर्दा हो अमेरिका छ भन्थे मान्छेले म गएको थिइनँ पत्याएको थिएँ गएर हेरेको हो रहेछ. अब राजेश हमाल कुछ भएको हुनाले कमसेकम चलाउँदाखेरि पनि महानायक हो या होइन त्यो न चलाउँछन्
तर्कको के बनाउँदो रहेछ, मन नपराउनेले होइन भन्दो रहेछ, मन पराउनेले हो भन्दो रहेछ, कुनै हालतमा मान्दिनँ भन्दो रहेछ, चाहे उसले मान्दा त्यो स्थापित होस् चाहे नहोस्, तर पनि उसले आग्रह राख्दो रहेछ त्यहाँ। यो एउटा प्रवृत्ति हुन्छ मान्छेको। अब बाँकी कुरा जहाँसम्म छ, जीवन भनेको कुनै दुःखपूर्ण ढङ्गले बिताउने चिज होइन, आफूसँग उपलब्ध चिज। खाना खाँदाखेरि दाल भात तरकारी छ, तपाईँको परिवारले चाहिँ दाल भात तरकारी बनाउन जाने छ, पिज्जा बनाउन जाने छैन, पिज्जा बनाउने सामग्री पनि छैन, पिज्जा खोजेर हुन्छ, भएको उपलब्ध भएको दाल भात तरकारी अचार गजब। त्यसो भएर कोही कोही के खोज्ने, कोही के खोज्ने हुन्छन्, तर हामीले जे आफूसँग उपलब्ध छ नि त्यसलाई अधिकतम सदुपयोग गरेर जिन्दगीलाई सहज सरल सुखमय बनाउने हो, जे उपलब्ध छ। त्यसकारण अनावश्यक चिन्ता, नभएका कुराको चिन्ता, भइसकेका कुराको चिन्ता, नभएका कुराको चिन्ता किन लिने, भएकै छैन, भइसकेपछि चिन्ता लिएर के हुन्छ त्यसको सामना गर्नुपर्छ, चिन्ता नगर्ने र प्रसन्न चित्त बाँच्ने, पोजिटिभ थिङ्किङ राख्ने, त्यस ढङ्गले चल्यो भने जिन्दगीलाई सुखी बनाउन सकिन्छ। अब कतिपयले कतिपयले बुझ्दैनन् अलिकति त्यो कुरा भने, सारा संसारको दुःख आफैले बोक्नु परे जस्तो गरेर, या कमसेकम आधा दुःख सारा संसारको आफैले बोक्नु परे जस्तो गरेर दुःखी भएर चिन्तित भएर बस्छन्। किन बस्छन्, दुःख किन पाउँछन् थाहा छैन, नपाएको दुःख किन पाउने। अहिले साँच्चै फिल्ममा आउने मेरो रुचि छैन, किनभने साथीहरू हुँदै हुनुहुन्छ, यस्तो महानायकहरू हुँदै हुनुहुन्छ, अनि हामी जस्ता सिक्न आउने यो उमेरमा किन गर्नु, किन सिक्न आउने अहिले। मैले किडनी ट्रान्सप्लान्ट 17 वर्ष अगाडि गर्दा मलाई डक्टरले मान्छेसँग हात नमिलाउनु, अनुहार नदेखाउनु, मास्कले छोप्नु, टाढै बस्नु, नजिक नजानु आदि कुराहरू भनेको थिएँ, भिडमा नजानु। अनि मैले भने सिसाको बक्सा बनाएर बस्नु भित्र। मैले बाँच्ने जिन्दगी जति बाँच्छु सक्रिय जिन्दगी बाँच्ने हो, मैले बाँच्ने जिन्दगी देश र जनताका लागि बाँच्ने हो, हाम्रो नयाँ पिँढी र आगामी पुस्ताका लागि बाँच्ने हो। त्यसर्थ जबसम्म बाँच्छौ सुखसँग बाँच्छ होइन कि, जबसम्म बाँच्छौ सक्रिय भएर केही गरेर कर्तव्य पथमा हिँडिराखेर बाँच्छ भन्ने मेरो सिक्रा हो। र त्यसमा अथक हुनुपर्छ, आराम गर्ने समय त सबैले अलिकति छुट्याएकै हुन्छ नि, कोही 4 घन्टा, कोही 5 घन्टा, कोही 6 घन्टा, कोही 7 घन्टा, कोही 8 घन्टा सुत्ला, तर अलिकति समय आराम गर्ने छुट्याएकै हुन्छ। अनि त्यसबाहेक अरू पछिको जिन्दगी, अघि पछिको जिन्दगी, हाम्रो जीवन भनेको ससाना समयका अंशहरू मिलेर सारा जिन्दगी बनेको छ, हरेक अंशलाई खेर फाल्नु हुँदैन। र म जहाँ जति बेला जे गर्दैछु मैले विचार गर्नुपर्दछ कि म यति बेला यो समयको यो अंश ठिक ठाउँमा त खर्च गर्दैछु, अधिकतम उपयोगी ठाउँ यही हो, यही समयमा खर्च गर्नुपर्ने, यही कामका लागि हो भनेर विचार गर्नुपर्दछ र सर्वाधिक उपयोगी हुने गरी आफ्नो समयलाई खर्च गर्नुपर्दछ भन्ने ठान्छु। त्यसकारण निष्क्रिय बसेर जीवनको हरेक समयको सदुपयोग गर्न सकिँदैन, यसर्थ म सक्रिय रहन्छु। सिनेमा कतिको हेर्नुहुन्छ? मौका मिले बेला कहिले कहिले हेर्छु। कस्तो किसिमको सिनेमा हेर्नुहुन्छ? राम्रा खालका हेर्छु। कस्तो अब सिनेमा राम्रो नराम्रो भन्ने त दृष्टिकोणमा भर पर्ने हो, तर कस्तो कस्तो सिनेमालाई राम्रो भन्नुहुन्छ? त्यसमा 3 पक्ष हुन्छ, मैले 3 कुरालाई महत्त्व दिन्छु। एउटा देशभक्तिपूर्ण सिनेमा,
दोस्रो चेतनामूलक जागरणमूलक सिनेमा, तेस्रो मनोरञ्जनात्मक सिनेमा। अब तिनका आफ्ना आफ्ना प्राधान्यता हुन्छ, विशेषता हुन्छ। जस्तो देशभक्तिपूर्ण सिनेमाको अहिले पछिल्लो उदाहरण भन्ने हो भने नालापानी भन्न सकिएला। नालापानी देशभक्तिपूर्ण, विदेशीले आफ्नो देश कब्जा गर्न खोज्दाखेरि त्यसका विरुद्ध बहुतै बहादुरीपूर्ण सङ्घर्ष गरेको छ, लडेको छ देश बचाउनका लागि, देशको भूभाग अन्त जान नदिनका लागि। त्यो देशभक्तिपूर्ण यस्ता यस्ता अरू देशहरूमा पनि सिनेमाहरू बन्छन्। अरू जागरणका सिनेमाहरू कहिले कहिले त्यस्ता अलिक सिरियल टाइपकाहरू पनि भन्छन् ती जागरणका, तिनीहरू पनि हेर्छु। खासै सिनेमा हेर्दाखेरि अब अहिले पछिल्लो समयमा आएका छक्का पञ्जा आदि इत्यादि जस्ता छन्, यिनीहरू धेरै देशभक्ति जागरण भन्दा पनि यसमा मनोरञ्जनको पक्ष अलिक बढी छ, प्राधान्यता छ, तैपनि जनताले मन पराएकै छन्। मैले चाहिँ दुईवटा कुरा हेर्छु सिनेमामा मुख्य रूपमा। एउटा त्यो सिनेमाको कथावस्तु के छ त्यो हेर्छु, अर्को त्यो कथावस्तुलाई प्रस्तुत गर्ने कलाकारहरू त्यो पात्र भएर कति पात्रमा कति उनीहरू अनुदित भए, कति पात्रको रूपमा निस्किए। राजेश हमालले एउटा कविको अभिनय गर्नु पर्यो भने राजेश हमाल हुनु भएन, त्यहाँ कवि हुनु पर्यो हो। राजेश हमाल एउटा किसान हुँदाखेरि राजेश हमाल बाँकी रहनु भएन, एउटा किसान हुनु पर्यो, मान्छेले किसान देख्नु पर्यो, को चरित्रमा हुनु पर्यो, राजेश हमाल हो कि क्या हो भनौँ, मान्छेले अनुमान सधैँ देखिराखेकाहरूले राजेश हो कि क्या हो भनौँ, त्यो खालको त्यो कथा कथाको पात्र प्रत्यक्ष रूपमा त्यहाँ प्रकट हुनु पर्यो त्यो कलाकार हो। यो दुईवटा कुरा मैले बढी हेर्छु कथाको, एउटा भने अब प्रेम कथा छ कि के छ, अब त्यसमा ग्ल्यामर स्ल्यामर मिसाउने कुरा त छँदैछ, त्यो आफ्नै ठाउँमा छ। अलिअलि अहिले त के भने ग्ल्यामर अलिकति मिसाउने, अलिकति यसो ठ्याङठुङ मिसाउने, यो त अनिवार्य जस्तो भइसकेको छ नि फिल्ममा। तिनीहरू खास फिल्मका अङ्ग चाहिँ होइनन् तिनीहरू, त्यो बिना सिद्धि फाइट साइड देखाएको हुन्छ नि त्यो अङ्ग चाहिँ होइन, खालि अब यङ्स्टरहरूलाई अलिकति त्यसमा आकर्षक देखाउने भन्ने त्यस्तो हुन सक्छ।